यो चाहिँ हामीहरुको फेन्सिङमा तीनटा इभेन्टहरु हुन्छन् तीनटा विधा मध्येमा चाहिँ यो तपाईको एपे भन्ने इभेन्ट हो यो चाहिँ तपाईको सोडको वेट चाहिँ लगभग अराउन्ड तपाईको 700-800 ग्राम जस्तो हुन्छ तपाईको हैन अनि यसको चाहिँ तपाईको पॉइंट सिस्टम जुन छ अब हामीहरुको यो इलेक्ट्रोनिकमा टोटली हुने हो गेमहरु अनि त्यो हुँदाखै चाहिँ यो यसमा 750 ग्राम को यो प्रेसर टिप बस्यो भने अनि मात्र अपोनेन्ट कोमा बत्ती बल्ने हुन्छ सेभर इभेन्टमा चाहिँ तपाईको खाली यो इलेक्ट्रोनिक ज्याकेट हुन्छ यो चाहिँ सबै इलेक्ट्रिक यो तारबाट बनेको चीजहरु हो यो ज्याकेटहरु अनि यसको चाहिँ तपाईको जुन यो टार्गेट एरिया इलेक्ट्रोनिक पार्ट देखि राख्नु भएको छ यो टार्गेट एरिया हो प्लस तपाईको मास्क अनि यो मास्कमा पनि पॉइंट हुने भए भएर यो पनि तपाईको तार सँग कनेक्टेड हुन्छ टार्गेट एरिया कम भएको इभेन्ट भनेको यो कोइल हो तपाईको जस्तो अघि नै देख्नु भयो इपी भनेकोमा फुल बॉडी टार्गेट थियो सेभरमा कमर भन्दा माथि फुल भाग थियो हात सम्बन्ध सबै थियो तर फोइल भन्ने इभेन्टमा चाहिँ जस्ट तपाईको यो यो भागहरु जुन यो इलेक्ट्रोनिक छ यहाँ लगाएको यो भागहरुमा मात्र सम्बन्ध यहाँ सम्बन्ध हुन्छ तपाईको अनि यो पछाडीको भाग पनि हो हकी खेलाडीले जोगाउन चाहिँ धेरै गाह्रो छ भर्खर हम शिवलिन दी तीनजा खिलाड़ी जो राम खिलाड़ी उन्हीं विदेश में पढ़ना भैस है तो एकदम जोगाउन गाह्रो उन्को अब फ्यूचर बन फ्यूचर को हम रोकने कुछ आदि इसी अब सर्टेन अब 4-5 वर्ष लगता खिलाड़ी बनाने खिलाड़ी 4-5 वर्ष पीछे फिर उन् बाहर पढ़ना भैस पीछे अभी हमें धीरे गाँव स्कूल लेवल में हम जो जुनियर कैडेट हम कारण नहीं हमें सुरू कर पैला हम स्पेशली एपीएफ र आर्मी में मत निर्भर अब अब हम बच्चा बच्चा स्कूल लेवल पर नहीं हम सुरू कर सबै खेलाडीहरु निरन्तर ट्रेनिङमा छन् अनि सबै उत्साहित पनि छन् यो ट्रेनिङ क्याम्पले गर्दाखेरि तर एउटा अभाव चाहिँ हामीहरुलाई भनेको चाहिँ सामग्रीहरुको खेल सामग्री फेन्सिङ हलको त्यो चीजको चाहिँ हामीहरुलाई अलिकति अभाव छ त्यो अभावलाई चाहिँ हामीहरुले खेलकुद परिषदमा धेरै चोटी भन्दाखेरि पनि तपाईको खेल सामग्रीहरुलाई हामीलाई पर्याप्त मात्रामा उपलब्ध गराइदिनु भएको छैन त्यसले गर्दाखेरि खेलाडीहरुलाई आफ्नै भारमा चाहिँ आए दिन तपाईको केही तलवारहरु भाँचिरहेको हुन्छन् र त्यो तलवारहरु भाँचिरहेको हुँदाखेरि खेलाडीहरुलाई तपाईको त्यो तलवार किन्नलाई बाध्यता परेका छन् क्याम्पमा बसेता पनि नि अनि त्यो चीजमा चाहिँ हामीहरुले हाम्रोहरुको सरकारको तर्फबाट चाहिँ त्यो ध्यानाकर्षण भएको छैन र यो खेलको लागि के अझै सामग्री चाहिने छ यसमा त हामीहरुले मिनिमम एउटा ब्लेडको मात्र डिमांड गर्दाखेरि पनि त्यसमा अब 20 जना खेलाड़ी क्याम्पमा बस्दाखेरि जम्मा तपाईको 10 वटा तलवारको ब्लेड उपलब्ध गराउने त्यो आश्वासन दिनु भएको छ र त्यो भनेको यो हामीहरुको लागि केही पनि हैन यो 5 दिन ट्रेनिङमै तपाईको 10 वटा ब्लेड भाचेर सकिसकेको हुन्छ र 40 दिने ट्रेनिङमा तपाईको अहिले सम्म हिसाब गर्दाखेरि लगभग तपाईको 20 वटा 22 वटा जस्तो तलवार अलरेडी हामीहरुको भाचिसकेको छ खेलाडीहरुले अहिले युज गर्न पर्ने भइरहेको छ त्यो चाहिँ सबै इनीहरुको आफ्नो पर्सनल पैसाबाट चाहिँ तपाईको तिर्न पर्ने छ र एउटा तलवारको 2800-3000 रुपैयाँ पर्न जान्छ हाम्रो अहिले सम्मको सबभन्दा ठूलो उपलब्धि चाहिँ 2019 को साउथ एसियन गेम्समा जुन चाहिँ हामीहरुको पहिलो चोटी साउथ एसियन गेम्समा फेन्सिङ इन्क्लुड भयो अनि साउथ एसियन गेम्समा हामीहरुले 4 वटा सिल्भर मेडल र 6 वटा ब्रोन्ज मेडल जित्न सफल भयो फेन्सिङ हलको अभावले गर्दाखेरि चाहिँ हामीहरुले बाध्यतापूर्वक हामीहरुको यो सेटअपहरु पनि कतिपय ठाउँमा नपुग्ने भएर यो हामीहरु काठमाडौँ फेन्सिङ एकाडेमीमा ट्रेनिङ गरिरहेका छौँ यो ठाउँ यति जना खेलाडीको लागि चाहिँ ट्रेनिङ गर्न अलि पर्याप्त छैन